साँझको समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा मन्त्री फेर्ने नफेर्नेमा नयाँ बहस, मन्त्रीले काम गर्न नसक्नुमा प्रधानमन्त्रीको हस्तक्षेपकारी शैली समेत जिम्मेवार रहेको पूर्व माओवादी खेमाको आरोप। विस्फोटका घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाएको घटनामा मुछिएका सांसदको बचाउ गर्दा देउवा आलोचित, पार्टी नेताहरूको दबावमा 24 घन्टा नबित्दै दिए लिखित प्रष्टीकरण। न्याय सम्पादनमा जतिसुकै ठूलो दोष प्रमाणित भए पनि न्यायाधीशलाई बर्खास्तभन्दा बढी कानुनी कारवाही भएन, राजीनामा दिएकै भरमा पनि उन्मुक्ति दिने प्रवृत्ति। ब्रेक्जिट सहमति अनुमोदनका लागि बेलायती संसदमा मतदान, सांसदलाई ब्रेक्जिटको पक्षमा मतदान गर्न प्रधानमन्त्री जोनसनको आग्रह। र चितवन राइनोज वुमेन्स च्याम्पियन्स लिगको प्लेअफमा क्याट क्विन्स काठमाडौँले विराटनगर टाइटन्सलाई 52 रनले हरायो। सरकारलाई विधिको शासनको बाटो छोड्न नदिन घचघच्याउने मुख्य जिम्मेवारी प्रमुख प्रतिपक्षीका नाताले नेपाली कङ्ग्रेसको हो, तर सरकारलाई सचेत गराउनुपर्ने कङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै उल्टो भूमिकामा देखिएका छन्। राजनीतिक शक्तिको आडमा दबाइएको 12 वर्ष पुरानो एक नरसंहारको घटनामा आरोपित कङ्ग्रेस सांसद मोहम्मद अफताब आलमलाई प्रहरीले पक्राउ गर्नुलाई देउवाले राजनीतिक षड्यन्त्रको संज्ञा दिएपछि उनको पार्टीभित्रै पनि आलोचना बढेको छ। भोलिको मुद्दा अहिले आएरलाई पक्रिन गएछ। 12 वर्ष किन बसे, किन पक्राउ भएको भएन? अहिले यसबाट स्पष्ट हुन्छ के हो हाम्रो सरकार दुःख दिने काम सुरु गरेको छ। काङ्ग्रेस सभापति देउवाले शुक्रबार पार्टीका स्थानीय जनप्रतिनिधिमाझ 12 वर्ष अघि भएको जघन्य अपराधको घटनामा मुछिएका सांसद आलमको बचाउ गरे। उनले पुरानो घटना बिउत्याएर आलमलाई फसाउन खोजेको अभिव्यक्ति दिँदा आलम माथिको गम्भीर आरोप फुले। रौतहतको राजपुरमा 12 वर्ष अघि भएको बम विस्फोटका 1 दर्जन घाइतेलाई इत्ता भत्तामा पुर्याएर जिउँदै जलाएको र यस विरुद्ध आवाज उठाउनेलाई गोली हानी हत्या गरेको आरोप आलममाथि छ। आलमले राजनीतिक शक्तिको हातमा घटना दबाए कतिसम्म भने बाहिर आएको विवरण अनुसार उनले तत्कालीन जिल्ला प्रहरी प्रमुखदेखि महान्यायाधिवक्तासम्मलाई प्रभावमा पारेर मुद्दा चलाउनै दिएनन्। प्रहरीले अहिले घटनाका प्रत्यक्षदर्शी आफ्नो संरक्षणमा रहेको भन्दै 1 साता अघि पक्राउ परेका आलम विरुद्ध मुद्दा दायर गर्ने तयारी गरिरहेको छ। तर देउवाले अपराधका मुख्य आरोपी आलमको बचाउ गर्दा न सार्वजनिक भएका तथ्यको ख्याल गरे न त प्रहरी अनुसन्धान र अदालती निर्णय पर्खिए, जसका कारण यतिखेर देउवाको मात्र होइन सिङ्गो काङ्ग्रेसकै आलोचना भइरहेको छ। सभापतिजीको विज्ञप्ति मार्फत पनि के आएको छ भने नेपाली काङ्ग्रेस पार्टी कानुनी राज्यलाई विश्वास गर्छ, विधिको शासनलाई विश्वास गर्छ र यो मुद्दामा पनि कुनै पूर्वाग्रह र चाहिँ दबाबमुक्त रहेर अनुसन्धान गर्ने कार्य हुन्छ र यसमा चाहिँ हुँदै गर्दा हामी सघाउँछौँ। निर्दोष कोही दण्डित हुनुहुन्न र दोषीलाई कुनै उन्मुक्ति मिल्नुहुन्न भन्ने मान्यता म सार्वजनिक रूपले प्रस्ट्याउन चाहन्छु भनेर सभापतिजीको लिखित विज्ञप्ति आएको छ। घटनाकै बखत अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन नसक्नुमा दोष कसको हो त्यसमा पनि छानबिन होला, तर 12 वर्ष पहिलेको जघन्य अपराधको अनुसन्धान गर्न नमिल्ने भन्ने हुँदैन। यस्ता अनुसन्धानमा सहयोग गर्नु जिम्मेवार प्रतिपक्षको पनि दायित्व हो। अझ देउवा त आफै गृहमन्त्रीदेखि 4 पटक प्रधानमन्त्री भइसकेर कानुनको कार्यान्वयन र संरक्षण गर्नुपर्ने दायित्वमा रहिसकेका व्यक्ति हुन्। उनको यो अभिव्यक्ति गैर जिम्मेवार र पार्टीलाई नै क्षति पुर्याउने खालको रहेको विश्लेषक बताउँछन्। देउपा जुन पार्टी र जुन इतिहास निर्माण गरेर यहाँसम्म पुगेका छन् त्यसमा उनले हिजोको दिन त्यस्तो बोल्नै हुँदैन थियो। त्यो बोल्ने काम गरेर उनले नेपाली काङ्ग्रेसको, नेपालको लोकतन्त्रको खिली उडाएका छन्। त्यस कारण मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ त्यसलाई उहाँले सुधार्नुपर्छ र यो गलत बोली बाणी वचनबाट चाहिँ आफूलाई जोगाउन सक्दा त्यो जिम्मेवारीमा त्यो पदमा बसेको मान्छेले काङ्ग्रेसप्रति न्याय गरेको ठहर्छ। कानुनी शासनलाई अगाडि बढ्दाखेरि म सहयोग गर्छु भन्नुपर्छ आफैमाथि आयो भने पनि। आलोचना बढेपछि देउवाले शनिबार विज्ञप्ति निकालेर कानुनी राज्यमा विश्वास गर्ने काङ्ग्रेस दोषीलाई उन्मुक्ति दिनुपर्ने पक्षमा नरहेको प्रस्तीकरण दिएका छन्। तर घटनाको गम्भीरतालाई ख्याल नगरी जथाभावी बोल्दा आफ्नै विश्वसनीयता कमजोर हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।
मुद्दा उपर नियतवश वा अक्षमताका कारण गरिएका फैसलाको अनुसन्धान गर्दा त्रुटि प्रमाणित भए न्याय परिषदले बढीमा बर्खास्त गर्ने नभए राजीनामा दिएपछि उन्मुक्ति दिने गरिएको छ। तर न्याय क्षेत्रप्रति विश्वास नै घटाउने यस्ता व्यतिथिलाई ढाकचोप गर्ने र दोषीलाई उन्मुक्ति दिने प्रवृत्ति देखिएको छ। न्याय परिषदले बिहिबार उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर साईलाई बर्खास्त गर्न सिफारिस गर्यो। न्याय क्षेत्रमा जतिसुकै ठूलो त्रुटि वा भ्रष्टाचारकै आरोप लागे पनि न्यायाधीशमाथि हुने अहिलेसम्मकै ठूलो कारवाही बर्खास्ती नै बनेको छ। न्याय परिषदले अनुसन्धान गरेर गम्भीर प्रकृतिमा मुछिएको प्रमाणित हुँदा पनि पदबाट अलग मात्र गरेर बाँकी कानुनी कारवाही नगर्नु परम्परा नै बनेको छ। साई बर्खास्त भएकै प्रकरणमा मुछिएका अरू दुई न्यायाधीश जीवनहरि अधिकारी र रामचन्द्र यादवले समेत राजीनामा दिएपछि ढुक्कै भएको छ। गत जेठमा जिल्ला न्यायाधीश विश्वमङ्गल आत्रेयलाई पनि बर्खास्त मात्र गरेर कानुनी कारवाहीबाट उन्मुक्ति दिइयो। न्यायाधीशले गरेका त्रुटिपूर्ण फैसला उल्ट्याएर पीडितलाई न्यायको अनुभूति दिने र न्यायाधीश विरुद्ध मुद्दा चलाउने प्रयास नगर्ने भएका छन्। उन्मुक्तिको अधिकार कसैलाई छैन, कारवाही हुन्छ नै र गर्नुपर्छ। यदि कारवाही गरेन भने त्यसले स्वतन्त्र न्यायपालिकाको छवि र विश्वसनीयता चाहिँ घट्छ, जनआस्था कम हुन्छ। तर प्रश्न मेरो चाहिँ निवेदन के गरे भनेदेखि, एउटा अमुक न्यायाधीशलाई कारवाही गरेर न्यायपालिका स्वच्छ हुने होइन। न्याय परिषद जबसम्म सच्चिँदैन न्यायपालिका सुध्रिँदैन, किनभने न्याय परिषद भनेको अहिले राजनैतिक भागभन्दाको अखडा हो। पदीय आचरण विपरीत काम गर्ने न्यायाधीशलाई न्याय परिषदले दिने गरेको अन्तिम दण्ड नै बर्खास्ती भएपछि विवादित न्यायाधीशलाई पनि हाइसन्चो भएको छ, जबकि न्याय परिषदले नै थप कारवाहीका लागि मुद्दा चलाउन सक्छ। अहिले त अख्तियारले समेत पदमुक्त न्यायाधीशमाथि अनुसन्धान गरी भ्रष्टाचार मुद्दा समेत चलाउन सक्छ, तर यसतर्फ कुनै निकायको पनि तत्परता देखिँदैन। न्याय परिषदले मुद्दा चलाउनु पर्ने देखेमा उसले मुद्दा चलाउन सक्छ, उसको अख्तियारी छ न्याय परिषदको। अब न्याय परिषदले मुद्दा चलाउन पाउने भन्ने बित्तिकै अब अरूको त्यहाँनिर चाहिँ हात बाँधियो, अरूले त्यहाँ केही गर्न पाउने भएर न्याय परिषदले नै गर्न पऱ्यो, गर्नुपर्ने काम न्याय परिषदको। त्यो त्यसैले न्याय परिषद पनि त्यत्तिकै मोरल हाई भएको हुनु पऱ्यो मेरो भनेको, किनभने त्यो मोरल लो भएको मान्छेले सक्दैन। न्यायाधीशलाई जब हटाउँछन् न्याय परिषदले कारवाही गरेर हटाइसक्यो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको 21 महिने कार्यावधिको समीक्षा गरेर मन्त्री परिषदका सदस्यहरूको मूल्याङ्कन गर्नुपर्ने आवाज पार्टीभित्रैबाट उठेको पनि धेरै भइसकेको छ। तर पार्टीकै कतिपय नेता भने प्रधानमन्त्री ओलीको हस्तक्षेपकारी शैलीका कारण मन्त्रीहरूले काम गर्न नसकेको बताउँछन्। प्रधानमन्त्री ओलीको नेतृत्वमा सरकार गठन भएको तेस्रो महिनादेखि नै मन्त्रीहरूको काम कारबाहीलाई लिएर पार्टीभित्रैबाट असन्तुष्टि सुनिन थालेको हो। खास गरी सिन्डिकेट अन्त्य, काम नगर्ने ठेकेदारमाथि कारबाही लगायत जनताका दैनिकीमा प्रत्यक्ष प्रभाव पार्ने काम गर्न नसकेको भन्दै ओली सरकारको कार्य सम्पादनमा प्रश्न उठाउँदै आएको छ। कार्य अवधि झन्डै 2 वर्ष बित्न लाग्दासम्म पटक पटक मन्त्री परिषद हेरफेरको विषय पनि चर्चामा आइरह्यो, जुन अझै सेलाएको छैन। पार्टीभित्रै एकथरी नेताहरू भने मन्त्री परिवर्तन गरेर भए पनि कामको गति बढाउनु पर्ने पक्षमा छन्। मन्त्रीहरूको रिसफल गर्ने कुरा त प्रधानमन्त्रीको विशेष अधिकार हो, उहाँले जहिले पनि गर्न सक्नुहुन्छ र यो कुरा पब्लिकली भनेर गर्न पर्दैन। उहाँलाई आफ्ना मन्त्री परिषदका सदस्यहरूले चित्तबुद्धो काम नगरेमा, जनताको सेवा प्रदायमा अथवा काममा एउटा आफूले पाएको एउटा जिम्मेवारीमा परिणाम दिन नसकेमा सचेत गरेर या नगरेर कुनै पनि बेला मन्त्रीलाई उहाँले हटाउन सक्नुहुन्छ र नयाँ मन्त्रीलाई शपथ गरेर बनाउन सक्नुहुन्छ। जब प्रधानमन्त्रीमा यति धेरै विशेष अधिकार निहित छ भने हामीले किन डङ्का पिटाइरहेछौँ। यता कतिपय नेताहरू भने सरकारी संयन्त्रको अकर्मण्यतामा स्वयं प्रधानमन्त्री ओलीकै कार्यशैली जिम्मेवार रहेको ठान्छन्। उनीहरूका बुझाइमा खास गरी ओली र उनका केही सहयोगीले मन्त्रीहरूलाई विश्वास नगरी विभागीय सचिवसँग समानान्तर सम्पर्क गर्ने, कतिपय विकास निर्माण खरिद सरुवा बढुवामा समेत प्रधानमन्त्रीकै टिमबाट हस्तक्षेप हुने लगायत कारणले पनि अपेक्षित काम हुन नसकेको हो। कतिपय सचिव र विभागका महानिर्देशकहरूले प्रधानमन्त्रीको टिमसँग सोझै सम्पर्क छ भन्दै मन्त्रीलाई टेर्ने नटेर्ने समस्या छ। त्यसैले पात्र परिवर्तन भन्दा कार्यशैलीमा परिवर्तन गरी कामको रफ्तार बढाउनु पर्ने
एकथरी नेताहरूको सुझाव छ। मन्त्रीहरूको भूमिकालाई प्रभावकारी बनाउनुको लागि त्यो अनुसार उनीहरूलाई त्यहाँ चाहिँ के अरे काम गर्ने एउटा वातावरण बनाउनलाई पहिलो त त्यहाँ दिनुपर्छ, किन प्रधानमन्त्री नै मुख्य हुन्छ। सरकार सफल भयो भने त्यसको जस मेन त प्रधानमन्त्रीमै आउँछ, असफल भयो भने प्रधानमन्त्रीमै जान्छ, किन प्रधानमन्त्री सिस्टम हो, किन क्याबिनेट भनेको थियो, किन क्याबिनेटमा चाहिँ प्रधानमन्त्री जे निर्णय गर त्यही हुन्छ त्यहाँ, किन हामी नयाँ भएर नयाँ ढङ्गले सरकार सञ्चालन गर्यो, नयाँ ढङ्गले प्रधानमन्त्री उयो भयो भने बदलिनु पऱ्यो आफ्नो चाहिँ शैली तौर तरिकाहरू बदलेर नयाँ आवश्यकताअनुसार चाहिँ चल्नु पऱ्यो। अब त्यो कुरा हो, त्यसो गर्दा चाहिँ हुन्छ। खालि मन्त्री मात्रै चेन्ज गरेर एउटा मन्त्री राख्यो हटायो अर्को राख्यो अर्को राख्यो अर्को राख्यो गर्दा चाहिँ के भने त्यसले पनि राम्रो गर्दैन। झन्डै दुई तिहाई नजिकको सरकार भए पनि प्रधानमन्त्रीको काम गर्ने शैलीलाई लिएर पार्टीभित्रैबाट प्रश्न उठ्नु नेतृत्वकर्ताका लागि राम्रो सङ्केत होइन। अर्कोतर्फ काम गर्न नसकेका र चर्को आलोचनाका बीच विवादित निर्णय गरिरहेका मन्त्रीमाथि प्रधानमन्त्रीले कारवाहीको तरबार पनि प्रयोग गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइराला र विनोद कोजुका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ। विभागीय मन्त्रालय राष्ट्रिय गौरवका ठूला आयोजना र प्रदेशमा देखिने समस्या तत्काल समाधान गर्ने उद्देश्यसहित प्रधानमन्त्री कार्यालयमा एक्सन रुम स्थापना गरिएको 5 महिना भयो। करिब 5 करोड रुपियाँ खर्चेर बनाइएको एक्सन रुम भने उद्देश्य अनुरूप प्रयोगमा आउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते प्रधानमन्त्री कार्यालयको भुइँ तलामा एक्सन रुमको उद्घाटन मात्रै गरेनन्, 7 वटै प्रदेशका मुख्यमन्त्रीसँग भलाकुसारी गरेका थिए। उनले नेपाल डिजिटल युगतर्फ अघि बढेको भन्दै प्रदेश र सङ्घबीच देखिने समस्या समाधानका लागि एक्सन रुमबाटै मुख्यमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता जनाएका थिए। तर उद्घाटन यताको 5 महिनामा प्रधानमन्त्रीले यहाँबाट एकपटक पनि प्रदेशका मुख्यमन्त्रीसँग संवाद गरेका छैनन्। एक्सन रुम स्थापनाको अर्को उद्देश्य प्रधानमन्त्रीले विभागीय मन्त्रालयका काम कारवाही निरीक्षण गरी आवश्यक निर्देशन दिने पनि थियो। तर प्रधानमन्त्रीले यी दुवै काममा एक्सन रुम प्रयोग गरेका छैनन्। कार्य व्यस्तताका कारण प्रधानमन्त्रीले छलफल तथा अनुगमन निर्देशनमा एक्सन रुम प्रयोग नगरेको प्रधानमन्त्री कार्यालयको भनाइ छ। सामान्य प्रधानमन्त्रीज्यूले समय मिलाएर आफूले हेर्ने अथवा यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नतिजा व्यवस्थापन हेर्ने सचिवज्यूले र सम्बन्धित सचिवज्यूहरूसँग समन्वयमा त्यहाँको चाहिँ विशेष परियोजनाहरूको प्रगति हेरेर सामान्य प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने यस्तो किसिमको चाहिँ एउटा सिस्टमको हामीले एउटा व्यवस्थापन गरेका छौँ। एक्सन रुमबाट विकास निर्माणका ठुला आयोजनाको अनुगमन निरीक्षण गरी निर्देशन दिने काम पनि हुन सकेको छैन। पुँजीगत खर्च बढाउन र ठुला आयोजनाको कामलाई तीव्रता दिने उद्देश्यका लागि प्रधानमन्त्रीले कार्यालयबाटै अनुगमन गर्ने व्यवस्था गरिएको हो। तर प्रधानमन्त्रीले नै समय दिन नसकेकाले एक्सन रुमको औचित्यमाथि नै प्रश्न उठाउन थालिएपछि प्रधानमन्त्री कार्यालयले यसलाई नतिजा व्यवस्थापन महाशाखा अन्तर्गत राखी प्रयोजनमा ल्याउने तयारी गरेको छ। यसको प्रभावकारिताको हामी अत्यन्तै आशावादी छौँ र यो आर्थिक वर्षको सुरुवाती चरणमै छौँ हामी। यसले यो आर्थिक वर्षको अन्तिम समयमा हेर्दाखेरि हाम्रा राष्ट्रिय गौरवको आयोजनाहरूका जति पनि माइल स्टोनहरू थिए त्यसको चाहिँ नि माइल स्टोनको टार्गेट सम्पन्न गर्ने हिसाबमा कुनै पनि यो समस्या नहोस्, कुनै पनि चाहिँ कमी कमजोरी नहोस् भन्ने हिसाबले हामी सुरुदेखि नै आर्थिक वर्षको सुरुदेखि नै त्यसलाई चाहिँ नि ह्यान्डल गर्दै आएका छौँ। उद्घाटन यता एक्सन रुम प्रधानमन्त्री उपचारका लागि सिङ्गापुर रहेका बेला मन्त्रीहरूसँग कुरा गर्न तथा भारतले बनाइदिएको मोतिहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन उद्घाटन गर्न मात्र प्रयोग भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। विकास निर्माणको गति कति सुस्त छ भन्ने खोज्न धेरै टाढा जान पर्दैन। काठमाडौँकै विष्णुमती करिडोरलाई हेरे पुग्छ। 6 किलोमिटर लामो करिडोर 2 दशकमा पनि पुरा हुन सकेको छैन। नयाँ बसमारदेखि बागमती दोभानसम्म दायाँ बायाँ 12 किलोमिटर लामो विष्णुमती करिडोर बनाउन सुरु गरेको 18 वर्ष पुरा भयो, तर काम अझै सम्पन्न भएको छैन। शोभा भगवतीबाट उत्तरतर्फ झन्डै 1 किलोमिटर बाटो बनेकै छैन। कतिपय कुराहरू जग्गा धनीले नै चाहिँ त्यो थिचोमिचो गरेको अवस्था, कतिपय चाहिँ के भन्दाखेरि अब त्यो खाली जग्गा देखिसकेपछि यो कोरिडोरमा चाहिँ अब सुगमवासी भनेर बसेको अवस्था,
र अर्को कुरो चाहिँ के हो भन्दाखेरि अब त्यो झारीको रूपमा रहेको कुरा होइन, किन भन्दा अब एक छेउबाट चाहिँ बाटो नखोलिकन त त्यो बिच बाटोमा जान सकिएन होइन, त्यो भएको कारणले पनि प्राविधिक कठिनाइको कारणले पनि यो चाहिँ अलि ढिलो हुन गयो। काठमाडौँमा बढ्दो सवारी चापलाई व्यवस्थित गर्ने परिकल्पना सहित सरकारले 2058 सालमा करिडोरको अवधारणा अघि बढाई विष्णुमती करिडोर बनाउन सुरु गरेको हो। काठमाडौँ महानगरपालिकाले 2062 एसियाली विकास ब्याङ्कको सहयोगमा 2.8 किलोमिटर करिडोरको जिम्मा लियो। बाँकी कामको जिम्मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले लिएको छ। तर करिडोर कहिले सम्पन्न हुन्छ अझै टुङ्गो छैन। स्थानीयको अवरोध, मुआब्जा विवाद, सुकुम्बासी बस्ती जस्ता समस्या देखाएर करिडोर निर्माणको काम समयमै सम्पन्न हुन नसकेको समितिको भनाइ छ। हामीले काम गरेको कुरा गर्ने हो भने 6-6 किलोमिटर हो, 6 किलोमिटर दायाँ, 6 किलोमिटर बायाँ, र त्यो खण्डमा चाहिँ नयाँ बसपाक पुलदेखि बालाजु पुलसम्मको दायाँ किनारामा चाहिँ हामीले काम गर्न सकेनौँ। किनभने त्यहाँ यो अव्यवस्थित बसोबासहरूले गर्दा त्यहाँ हामीले नदी नियन्त्रणको काम मात्र गर्न सफल भयौँ। त्यो बसोबास नहटेको कारणले हामीले त्यहाँ सडक खोल्ने अवस्था आएन, त्यो छोडेका छौँ। सडक ढल मुआब्जाका लागि झन्डै 1 अर्बभन्दा बढी रुपियाँ यो आयोजनामा खर्च भइसकेको छ। काठमाडौँको मध्य भागमा 12 किलोमिटर लामो करिडोर निर्माणमा गरिएको ढिला सुस्ती लापरवाहीको चरम नमुना हो। तर अहिलेसम्म न त अलपत्र पार्नेमाथि कुनै कारवाही गरिएको छ, न त काम पुरा गर्न समितिलाई कसैले तागेता गरेको छ। यसले आफ्नो जिम्मेवारी पुरा गर्ने मामिलामा राज्यका निकाय कुन हदसम्म लापरवाह छन् भन्ने समेत छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेमन्त कटवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ। विपत्तिका बेला उद्धार आफैमा जोखिमपूर्ण काम हो, झन भौगोलिक रूपले विकट ठाउँमा त अत्यन्तै कठिन पनि। नदीको गहिराईमा डुबेर व्यक्तिको उद्धार गर्नु र बेपत्ताको खोजी गर्नु त्यस्तै कठिन र जोखिमपूर्ण काम हो। सशस्त्र प्रहरी बलसँग त्यस्ता 19 गोताखोर छन् र उनीहरूकै भरमा देशभरका नदी नालामा हुने दुर्घटनामा बेपत्ताको खोजी र उद्धार हुने गरेको छ। एक साता अघि सङ्खुवा सभाको अरुण नदीमा जीव खस्ता बेपत्ता भएका एकै परिवारका 6 खोजीका लागि काठमाडौँबाटै सशस्त्र प्रहरी बलका गोताखोरका 2 सहित 4 टोली घटनास्थल गयो। तर पानीको बहाव उच्च भएका कारण शव अझै भेटिएको छैन। साउन 24 त्रिशुली नदीमा खसेको बसबाट गोताखोर टोलीले 17 जीवितै उद्धार गर्न सक्यो भने मृत्यु भएका 9 शव पनि पानीमुनिबाटै निकालिएको थियो। 2069 बङ्गलादेशमा तालिम गराएर सशस्त्र प्रहरी बलले 25 गोताखोर तयार पारेको थियो। त्यस यता विभिन्न नदीबाट 400 बढी शव र 200 बढीको जीवितै उद्धार भइसकेको छ। स्थापनादेखि नै नदीमा शव खोज्न डुब्ने मध्येका एक हुन् पारस खाम्चा। यिनले 75 फिटसम्मको गहिराईमा पुगेर भेरीदेखि कर्णाली र त्रिशुलीबाट शव निकालिसकेका छन्। बजाङको सेती, यो काभ्रेको सुनकोसीहरू, अब त्रिशुली त हाम्रो थलो नै भइहाल्यो, अनि त्यसपछि पोखराको फेवातालहरू, सप्तकोशीसम्म पनि पुग्यो छ। मान्छेको जीवन दिन नसके पनि डेड भिक्टिमलाई अलिकति बुझाएर उहाँहरूलाई हामीले पत्ता लगाएर उहाँहरूलाई बुझाउँदा पनि अलिकति केही सहज भएर भयो उहाँहरूलाई। त्यस्तो पनि धेरै ठाउँमा भयो, हामीलाई धन्यवाद दिनुभयो होइन। कुल 25 गोताखोर मध्ये 1 निधन भइसकेको छ भने 5 जागिरी छाडिसकेका छन्। अब 19 मात्रै गोताखोर बाँकी छन्। सुरक्षा सङ्गठन मध्ये नदीमा उद्धार गर्न सक्ने गोताखोर सशस्त्र प्रहरी बलसँग मात्रै छ। सप्तरीको बर्मजियामा हामीले एउटा चाहिँ विशेष कार्य शिक्षालय खोल्या छौँ, जसको काम चाहिँ यो जलबाट उत्पन्न प्रकोपहरूमा अथवा वाटर रेस्क्युहरू कसरी गर्ने भन्नेमा नै त्यो स्पेसलाइज छ। र अब हामीले निकट भविष्यमा नै अब यो गोताखोरहरू थप उत्पादनको लागि त्यो शिक्षालय मार्फत काम सुरु गरिसकेका छौँ। तालिम गरेको भए पनि पानीको भेलभित्र पसेर शवको खोजी कठिन कार्य हो। यस्तो काममा खटिनेहरूलाई सेवामा टिकाइराख्नु नै अहिलेको सबैभन्दा ठुलो चुनौती हो। विपदमा उद्धार गर्ने गोताखोर जस्तो दक्ष जनशक्तिलाई सेवामा रहिरहन उत्प्रेरित नगर्ने हो भने उनीहरूलाई पलायनबाट रोक्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सेना र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
बुद्ध जन्मस्थलको प्रचार बढ्दै जाँदा लुम्बिनी भ्रमणमा आउने बाह्य पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। पर्यटकको लाइनमा छिमेकी देश चीनका पर्यटकको संख्या र बसाइ अवधि उल्लेख्य रहेको छ। यसले व्यवसायी उत्साहित छन् भने प्रदेश सरकार तथा स्थानीय तहका तहहरू चीनका विभिन्न सिटीसँग सम्बन्ध बढाउन तल्लीन छन्। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2000 266 जना चिनिया पर्यटक लुम्बिनी भ्रमणमा आएका थिए। यो संख्या बढ्दै जाँदा सन् 2018 18,640 जनाले लुम्बिनी भ्रमण गरेका छन्। 90 दशकसम्म लुम्बिनीमा जापानिज पर्यटकहरू धेरै आउँथे, त्यसपछि भने लगातार चिनिया पर्यटकहरूले ठाउँ लिइरहेका छन्। नेपाल आउने धेरैजसो चिनिया बुद्ध जन्मस्थल लुम्बिनी घुम्न आउने गरेका छन्। लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकहरूमा पहिलो श्रीलङ्का, दोस्रोमा थाइल्यान्ड र तेस्रोमा चिनिया पर्यटकहरू रहेका छन्। बसाइका हिसाबले भने सबैभन्दा धेरै चिनिया पर्यटकहरूले लुम्बिनीमा समय बिताउँछन्। पछिल्लो समय आसपासका बौद्ध क्षेत्र पुग्ने र धेरै रकम खर्च गर्ने समेत चिनिया पर्यटक छन्। उनीहरूको संख्या बढाउन सके लुम्बिनीमा पर्यटकको संख्या मात्रै होइन पर्यटन व्यवसाय समेत फस्टाउने व्यवसायीहरूको अनुभव छ। चिनका जति पर्यटकहरू आउँछ उनीहरू चाहिँ वास्तविक चाहिँ केही लामो समय बसेको हामीले अनुभूति गरेका छौँ र चाहिँ यहाँ यस क्षेत्रमा रहेका बौद्धिक सर्कल बुद्ध सर्किटका चाहिँ विषयहरूको कुरा कुन कहाँ कस्तो अवस्थामा छ भनेर उनीहरूले चाहिँ बढी खोजतलास गर्ने त्यसको चाहिँ अनुसन्धान गर्ने कार्य काम भएको कारणले गर्दा उनीहरूको चाहिँ बसाइ लम्बिएको। चिनिया पर्यटकबाट पर्यटन व्यवसाय फस्टाउने र दिगो हुने भन्दै लुम्बिनी भ्रमण वर्ष मनाइरहेको प्रदेश 5 सरकार पनि त्यसतर्फ केन्द्रित छ। यही सिलसिलामा गत भदौमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीको नेतृत्वमा 9 सदस्यीय टोलीले चीन भ्रमण गरेर लुम्बिनीको प्रचार प्रसार र सम्बन्ध कायम गरेर फर्केको छ। हामीले चीनलाई जसरी बुझेका छौँ त्यो चीन अहिले धेरै माथि पुगेका छ र नागरिकहरूले आर्थिक अवस्था धेरै माथि उठाइसकेका छन्। घुम्न जाँदाखेरि उनीहरू कहाँ जाने त भन्दा लुम्बिनी बुद्धको जन्मस्थलमा आउने भन्ने उनीहरूको धेरै चासो हुँदो रहेछ। पर्यटन प्रवर्धनकै सिलसिलामा भर्खरै सैना मैना नगरपालिकाको टोली चीन पुगेर फर्केको छ। चीनको सियान सिटीसँग बुटवल उपमहानगरपालिकाले त भगिनी सम्बन्ध नै कायम गरेको छ। यसले चिनिया पर्यटक बढाउन र पर्यटन प्रवर्धन गर्न थप टेवा पुग्ने विश्वास छ। बौद्ध धर्मग्रन्थ अनुसार जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने हो भने सबै पाप पखालिएर पुण्य मिल्छ। बौद्ध धर्मावलम्बीहरू बढी भएको विशाल चिनमा यही कुरा मात्रै प्रचार प्रसार गर्ने हो भने पनि लुम्बिनीमा चिनिया पर्यटकको ओइरो लाग्नेछ, जसले यहाँ पर्यटकको संख्या मात्रै होइन पर्यटन व्यवसाय फस्टाउन समेत सहयोग गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी, रूपन्देही। नेपाल पर्यटन बोर्डले समर किङका नामले प्रख्यात चिनिया अभिनेत्री सु चेङलाई नेपाल भ्रमण वर्ष पर्यटन सद्भावना दूतमा नियुक्त गरेको छ। काठमाडौँमा एक कार्यक्रममा आज पर्यटन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षको अभियानमा चिनिया सेलिब्रिटीलाई नियुक्त गर्न पाएकोमा खुसी व्यक्त गरे। चिनिया मात्र नभई विश्व रङ्गमञ्चमा समेत नेपाललाई चिनाउन भूमिका खेल्ने विश्वास उनले व्यक्त गरे। बुद्धको जन्मभूमि तथा भ्रेकुटेको देश नेपाललाई सु चेङले आफ्नो मावली सम्झेर काम गर्नेमा नेपालीहरू ढुक्क रहेको उनको भनाइ थियो। अभिनेत्री सु चेङले पनि नेपालको राष्ट्रिय अभियानको अङ्ग बन्न पाएकोमा गौरव महसुस भएको प्रतिक्रिया दिइन्। 尼泊尔是释迦牟尼的出生地，佛教的发源地，出任2020尼泊尔旅游年大使，非常荣幸，谢谢大家。 हिमाल जस्तै बलियो सम्बन्ध रहेको देशको मूर्धन्य कलाकारलाई सद्भावना दूत बनाउन पाउनु खुसी र गौरवको विषयका रूपमा वक्ताहरूले अर्थ्याएका थिए। चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणसँगै चिनिया बजारमा नेपाली सुन्तला र अमिलाजन्य फलफुल निर्यातको बाटो खुलेको छ। तर ती वस्तु न आन्तरिक खपतका लागि पर्याप्त छन् न त उत्पादन नै बढेको छ। वर्षेनी घट्दो उत्पादनले निर्यात कसरी गर्ने भन्ने प्रश्न उब्जिएको छ। नेपालमा अहिले वर्षेनी 2.5 लाख टन हाराहारीमा सुन्तला उत्पादन हुन्छ। यो उत्पादनले माग धान्दैन। यही कारण छिमेकी देश भारतका साथै थाइल्यान्ड र अफ्रिकी मुलुक नामिबियाबाट समेत सुन्तला आयात गर्ने गरिएको छ। गत आर्थिक वर्षमा मात्र 1,08,015 टन सुन्तला आयात भएको भन्सार विभागको तथ्याङ्क छ।
त्यस्तै बजारमा कागतीको माग पनि अहिले भारतीय बजारले धानेको छ। माग धान्न विदेशबाट आयात गर्नुपर्ने अवस्थामा कृषि विकास मन्त्रालयसँग भने उत्पादन बढाउनेको कार्यक्रम नै छैन। व्यावसायिक रूपमा सुन्तलाको खेती गरेको चाहिँ धेरै कम छ, धेरै कम छ। त्यसले गर्दाखेरिमा हामीले फलेको सुन्तला बजारसम्म पुर्याउनको लागि सङ्कलन गरेर मात्रै, जम्मा गरेर मात्रै हामीले बजारीकरण गर्न सकिन्छ। होइन भने एकै ठाउँमा तपाईँको हाम्रो आवश्यकता अनुसार निर्यात योग्य परिमाणमा चाहिँ सुन्तला छैन एकै ठाउँमा चाहिँ। सरकारले भने चिनिया राष्ट्रपति सी जिनफिङको भ्रमणका क्रममा सुन्तला लगायतका अमिला जातका फलफुल चिनिया बजारमा निर्यात गर्ने समझदारी गरेको छ। यो समझदारीले बजार विस्तार भएकाले किसानले अब सुन्तला खेती विस्तार गर्ने सरकारी दावी छ। जबकि यहाँको समस्या सुन्तलाको बजार नपाउनु नभई उन्नत बिउको अभाव, जरा कुहिने लगायतका समस्या हुन्। यही कारण उत्पादन पनि घट्दो छ र धेरै किसान सुन्तला खेतीबाटै पलायन भइरहेका छन्। तर मन्त्रालय किसानलाई प्रोत्साहित गर्ने कार्यक्रम बनाउनतिर भन्दा समझदारीमै रमाएको छ। उत्पादन गरेपछि बल्ल बजार खोज्छौँ, घर बनाउने, घर बनाउँदा टोयलेट नराख्ने, पछि टोयलेट खोज्छौँ, त्यति बेला टोयलेट चाहिन्छ भनेर बनाउनु पऱ्यो। अहिले बजार खोजिसकेपछि उत्पादन, कतिपय वस्तुहरूको बजारको सुनिश्चितता भएपछि उत्पादनमा अभिप्रेरित हुन्छ। र जस्तो गोलभेडाको म उदाहरण दिन्छु, गोलभेडा उत्पादन गर्ने बजारको सुनिश्चितता छैन, अनि एउटाले गर्यो सयौँजनाले त्यही गर्ने, अनि गोलभेडा बिकेन भनेर मन्त्रीलाई माला लगाइदिने, त्यो किसिमको हास्यास्पद अवस्था नआओस् भने यसले त के हो भने नेपालमा भएको जुनार, सुन्तला र अमिलो वर्गका जति पनि फलफुल छ अहिल्यै भोलि नै पठाइहाल्ने भन्ने होइन, हामीले यसले बाटो खुलायो। यसअघि पनि नेपाली सुन्तला तथा कागती लगायतका अमिलाजन्य फलफुल तिब्बत निर्यात गर्ने समझदारी भएको थियो, तर मागले स्वदेशी माग नै नधान्ने स्थितिले निर्यात हुन सकेन। त्यसैले उत्पादन बढाउने कार्यक्रम नल्याउने हो भने चिनिया राष्ट्रपतिको भ्रमणमा भएको समझदारी नै औचित्य हुनुहुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सेनाका साथ बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ। भक्तपुरको ताथलीमा नेवार समुदायका 25 परिवार वनमालाको बसोबास रहेको छ। नवदुर्गानाशका लागि देवगढ बन्न यही थरबाट छानिने प्रचलन छ। ताथलीका वनमालाहरूको पुर्ख्यौली पेसा फुलखेती हो। तिहार नजिकैसँगै बारीमा लगाएको मखमली फुल टिप्न र माला गाँस्न उनीहरू व्यस्त बनेका छन्। दसैँ तिहार जस्ता चाड पर्वका साथै बिहे, व्रतबन्ध र अन्य पूजामा चाहिने फुलखेती गर्ने र घर घरमै पुगेर फुल वितरण गर्ने भक्तपुरको ताथलीका वनमालाहरूको पुर्ख्यौली पेसा हो। भक्तपुरमा निकै लोकप्रिय रहेको नवदुर्गा नाचमा देवगण बन्ने वनमालाहरू फुलखेतीमा रमाउने गरेका छन्। आफ्नो पुर्ख्यौली पेसालाई निरन्तरता दिँदै वनमालाहरू यति बेला तिहारका लागि आवश्यक पर्ने मखमली फुलका माला बनाउन व्यस्त बनेका छन्। पुर्ख्यौली पालादेखि उबेला परम्परा ठिटीदेखि नै अब चलाइरहे, यो नभई नहुने भन्ने अब एउटा धर्म संस्कृतिमै लेखा हुनाले अब रोप्ने कारण यही हो। वैशाख महिनामा लगाएको फुल साउनदेखि फुल्न थाल्छ। बारीमा मखमली फुल फुलेदेखि नै उनीहरू फुल टिप्दै माला गाँस्न व्यस्त हुने गर्छन्। तर यस वर्ष मौसमले साथ नदिँदा मखमली फुलको उत्पादन आधा घटेको उनीहरूको भनाइ छ। तपाईँको कस्तो भन्दाखेरि अब एक त बिउ बिजन नै पाउन नै गाह्रो तपाईँको, अनि औषधि पाउन गाह्रो। औषधि हप्तामा एकचोटि औषधि स्प्रे गर्न सकेन भने तपाईँको वैल्याउने डडुवा त्यस्तो लागेर चाहिँ खत्तम हुन्छ। पछिल्लो समय फुलको माग र यसबाट आम्दानी पनि राम्रो हुन थालेपछि ताथलीमा वनमाला बाहेक अन्य समुदायले पनि जमिन भाडामै लिएर भए पनि मखमली फुलखेती गर्दै आएका छन्। यसपालि पानी बढी परेर उत्पादन कम भएको र अन्य समुदायले पनि यो व्यवसाय गर्न थालेकाले केही वर्ष अघिको जस्तो कमाइ भने हुन नसक्ने वनमालाहरू बताउँछन्। व्यापारीहरूले पनि मखमली फुलका मालालाई निकै कम मूल्य दिएर आफूहरूबाट उठाउन खोज्ने गरेको उनीहरूको गुनासो छ। खोइ किन नआएको, अब प्रायः जस्तोले लायो नि यो। पहिला एक साल मैले तत्तरीमा बसेर 30 रुपियाँ मैले बेचेको थिएँ, अहिले छैन। तिहारलाई लक्षित गरेर यहाँका हरेक परिवारले झन्डै 5,000 माला गाँसेका छन्। एक रोपनीमा लगाएको फुलबाट 12-1500 माला बन्ने गरेको उनीहरूले बताएका छन्। एउटा मालालाई 20 रुपियाँमा बेच्ने गरेको वनमालाहरूको भनाइ छ। उनीहरूले मखमली फुल बेचेरै वर्षदिनभरिको खर्च जोहो गर्दै आएका छन्।
कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार ताथली भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुनाफा नकमाउने उद्देश्यले खोलिएका सामुदायिक क्याम्पस किन सङ्कटग्रस्त बनेका होलान्? ए व्यवस्थापकीय अक्षमता, बी स्रोत साधनको अभाव, र सी शैक्षिक स्तर कमजोर भएर। जनमतको अन्तिम परिणाम जस्तो छ, ए व्यवस्थापकीय अक्षमतामा 41%, बी स्रोत साधनको अभावमा 34%, र सी शैक्षिक स्तर कमजोर भएरमा 25%। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, गम्भीर विवादमा मुछिएका न्यायाधीशलाई राजीनामा वा बर्खास्तीपछि थप कानुनी कारवाही किन नभएको होला? ए कारवाही गर्ने निकायकै व्यवस्थाले, बी कानुनी जटिलताले, र सी लहरो तान्दा पहरो गर्सिने भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रोपन्देहीका उद्योगीलाई सोधेका छौँ, देशको औद्योगिक विकासका लागि कसले के गर्नु पर्ला? लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2000 266 चिनिया पर्यटक लुम्बिनी भ्रमणमा आएका थिए। यो सङ्ख्या बढ्दै जाँदा सन् 2018 18,640 लुम्बिनी भ्रमण गरेका छन्। 90 दशकसम्म लुम्बिनीमा। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लगातार तेस्रो जितसँगै चितवन राइनोजले काठमाडौँमा जारी वुमेन्स च्याम्पियन्स लिगको प्लेअफमा स्थान पक्का गरेको छ। चितवनले आज पोखरा पल्टनलाई 7 विकेटले हरायो। यस्तै आज क्याट क्विन्स काठमाडौँले लगातार दोस्रो जित हात पारी प्लेअफमा पुग्ने सम्भावना बलियो बनाएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पोखराले कप्तान सीता राणा मगरको 65 रनको मददमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 127 रन बनाएको थियो। सीताले 7 चौका र 1 छक्का प्रहार गरिन्। मन्जु बोगडीले अभिजित 24 रन बनाइन्। कविता गौतमले 2 विकेट लिइन्। 128 रनको लक्ष्य चितवनले 19 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्यो। पहिलो विकेटका लागि काजल श्रेष्ठ र कञ्चन श्रेष्ठले 71 रनको साझेदारी गरे। अघिल्ला 2 खेलमा खराब प्रदर्शन गरेकी काजलले 51 रन बनाइन् भने कञ्चनले 29 तथा कप्तान इन्दु वर्माले 24 रनको योगदान गरिन्। अञ्जली चन्दले 2 विकेट लिइन्। यस्तै लगातार दोस्रो जित हात पार्ने क्रममा क्याट क्विन्स काठमाडौँले विराटनगर टाइटन्सलाई 52 रनले हरायो। दोस्रो ओभरको पहिलो बलमा पहिलो विकेट गुमाएको काठमाडौँले दोस्रो विकेटका लागि 76 रनको साझेदारी गरेको थियो। रोमा थापाले 53 तथा रुबिना छेत्रीले 35 रन जोडे। रश्मि चौलागाईले 34 रन बनाइन्। डली भट्टले 1 विकेट लिइन्। 140 रनको लक्ष्य पछि आएको विराटनगर 5 विकेटको क्षतिमा 87 रनमा समेटियो। लक्ष्मी चौधरीले सर्वाधिक 40 तथा डलीले 13 रन जोडे। सुमन विष्टले 2 विकेट लिइन्। नेपालमा पहिलोपटक आयोजना भएको महिला क्रिकेटको फ्रेन्चाइजी लिग डब्ल्युसिएलले यति बेला क्रिकेटमा नयाँ उमङ्ग थपेको छ। दक्षिण एसियामा नै पहिलो पटक नेपालमा आयोजना भएको यस खेलले प्रतियोगिता विहीन भएर बसेका खेलाडीलाई खेल्ने मौका मात्र दिएको छैन, क्षमता भएर पनि अवसर नपाएकालाई अवसर दिएको छ। एक समय एसोसिएट राष्ट्रमा बलियो टिमका रूपमा लिइने नेपाली महिला क्रिकेट पछिल्ला वर्षहरूमा खस्कदो अवस्थामा रह्यो। घरभित्र वर्षमा एउटा प्रतियोगिता खेलेर किटहरू थन्क्याउने महिला खेलाडीका लागि क्विन्स इभेन्ट म्यानेजमेन्टले आयोजना गरेको वुमेन्स च्याम्पियन्स लिगले थोरै समयका लागि भए पनि व्यस्त बनाएको छ। किर्तिपुर मैदानमा 8 वर्षपछि औपचारिक प्रतियोगिता खेल्न पाउँदाको उत्साह त छँदैछ। एक्सपिरियन्स भयो म होइन, अब कन्ट्रोलिङदेखि लिएर एभ्रिथिङ, अब गेममा एकदम प्रेसरहरू पनि आयो होइन। म वान एन्ड वनले ह्यान्डल गर्नु पर्दाखेरि नयाँ जेनेरेसनको प्लेयरहरूलाई एकदमै गाह्रो भएन। त्यो प्रेसरमा एउटा पेसेन्स हुनुपर्छ, कामनेस हुनुपर्छ भन्ने चाहिँ कुरा सिकेँ। नयाँ कुरा चाहिँ त्यही हो, एकदम राम्रो लागिरहेछ होइन, एक्सपिरियन्स भयो त्यही हो। नेपालमा महिला क्रिकेट प्रतियोगिता गर्न त्यति सजिलो छैन। वर्षमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको प्रधानमन्त्री कप क्रिकेट, त्यो पनि निकै छोटो समयका लागि खेलेर चित्त बुझाउने खेलाडी यति बेला केही आम्दानीसहित फ्रेन्चाइजी लिगको मजा लिइरहेका छन्। यदि यो खाले ट्यालेन्ट यदि एक्जिस्ट गरिरहेछ भने हाम्रो कन्ट्रीमा वाट्स द वे टु लुक आफ्टर इट, हामीले यसलाई कसरी ग्रुम गर्न सक्छौँ, द स्ट्यान्डर्ड द्याट वी ह्याभ यसलाई कहाँनिर गेज गर्न सकिन्छ र यसलाई रेज गर्नलाई के गर्न सकिन्छ। ओभरअल दिस टुर्नामेन्ट डज प्रोभाइड अस विथ द्याट अपर्च्युनिटी कि हामीले नेपाल क्रिकेट वुमेन्स क्रिकेटलाई खास गरेर
we could have a plan for future. Cricket मै इन्भल्भ भएका मान्छेहरू र कर्पोरेट क्षेत्रका मान्छेहरूलाई हामीले वुमन्स क्रिकेट गर्दैछौँ, वुमन्स च्याम्पियन्स लिग गर्दैछौँ र यसले चाहिँ महिला क्रिकेटको विकासको लागि महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने हामीले कन्सेप्ट उहाँहरूलाई प्रपोजल राखिसकेपछि मलाई लाग्छ सबैजनाले टिम ओनर्सहरू, फ्रेन्चाइजहरू र तपाईँको कर्पोरेटहरू पार्टनर्सहरूले पनि चाहिँ सहर्ष स्वीकारेर हामीलाई सहयोग गरिदिनु भएको छ। पाँच व्यावसायिक घरानाले टिम खरिद गरेर जुन किसिमले प्रतियोगिता भइरहेको छ त्यसले पुरुष क्रिकेट मात्र होइन महिला क्रिकेट राम्रो सम्भावनाको क्षेत्र हो भन्ने धारणा स्थापित गर्न मद्दत गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट। भारत र श्रीलङ्का काठमाडौँमा जारी दक्षिण एसियाली अन्डर 16 नेटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। नेपाल भने पराजित भएको छ। आज भएको खेलमा भारतले पाकिस्तानलाई 56-5 अङ्कले हरायो। भारतका लागि मानसी सोनीले सर्वाधिक 26 अङ्क जोडिन्। भारतसँग नेपाल पनि पराजित भएको छ। भारतले नेपाललाई 42-24 अङ्कले हरायो। नेपालले सेमी फाइनलमा स्थान बनाउने नबनाउने टुङ्गो भोलिका खेलबाट लाग्नेछ। नेपालले भोलि श्रीलङ्कासँग खेल्नेछ। श्रीलङ्कासँग पराजित भएको अवस्थामा पनि मालदिप्सले पाकिस्तानलाई हराए नेपाल सेमी फाइनलमा पुग्नेछ। पाकिस्तानले अहिलेसम्म एक खेल पनि जितेको छैन। नेपालले भने शुक्रबार पाकिस्तानलाई हराएको थियो। आज भएको अर्को खेलमा श्रीलङ्काले मालदिप्सलाई 60-16 अङ्कले हरायो। श्रीलङ्काका लागि नेथिमी विजय नायकेले सर्वाधिक 24 रन जोडिन्। सशस्त्र प्रहरी बलको एपिएफ क्लब चितवनमा जारी विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्याम्चोरमा आज भएको खेलमा एपिएफले छापा 11 सडन डेथमा हरायो। निर्धारित समयमा दुवै टिमले गोल गर्न सकेनन्। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टिमले गोल गर्ने थुप्रै मौका गुमाएका थिए। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि जित हारको निर्णयका लागि पेनाल्टीको सहारा लिएको हो। पेनाल्टी सुटआउटमा पनि बराबरी भएको थियो। सडन डेथमा एपिएफले 5-4 गोल अन्तरले बाजी मार्यो। प्रतियोगिता अन्तर्गत भोलि जालखेल युथ क्लब र भारतको युनाइटेड दार्जिलिङ क्लब बीच खेल हुनेछ। स्पेनिस लिग लालिगामा बार्सिलोनाले एइबारमाथि 3-0 गोल अन्तरको जित हात पारेको छ। जितसँगै बार्सा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आज साँझ एइबारको घरेलु मैदानमा भएको खेलमा एन्टोनी ग्रिजम्यान, लियोनल मेसी र लुइस स्वारेजले गोल गरेपछि बार्सा 3-0 विजयी भएको हो। ग्रिजम्यानले खेलको 13 मिनटमा गोलको खाता खोलेका थिए। पहिलो हाफमा 1-0 अघि रहेको बार्साका लागि 58 मिनटमा मेसी र 66 मिनटमा स्वारेजले गोल गरे। त्यसपछि दुवै टिमले गोल गर्न सकेनन्। जितसँगै बार्सा 19 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। रियल मड्रिड 18 अङ्कसहित दोस्रो स्थानमा छ। आज भएको अर्को खेलमा ग्रानाडाले ओसासुनालाई 1-0 गोल अन्तरले हरायो। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।